प्रश्न नम्बर 1, बाटाबिया जाकर्तानमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गर्यो? विक्रम सम्वत 2074 फागुन 10 गते। प्रश्न नम्बर 2, एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रविधि सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? काठमाडौँ। विक्रम सम्वत 2074 फागुन 7 देखि 15। प्रश्न नम्बर 3, काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 फेब्रुअरी 26। प्रश्न नम्बर 4, विक्रम सम्वत 2074 फागुन 12मा बसेको प्रदेश सभा बैठकले प्रदेश नम्बर 6 लाई के नामाकरण गर्यो? कर्णाली प्रदेश। प्रश्न नम्बर 5, विक्रम सम्वत 2074 फागुनमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एफएफ क्लब। प्रश्न नम्बर 6, नेपालको महानधिवक्तामा नियुक्ति कानुनविद को हुन्? अग्नि खरेल। प्रश्न नम्बर 7, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकीकरण सम्बन्धी 7 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2074 फागुन 7 गते। प्रश्न नम्बर 8, 12औं साफ खेलमा पहिलो स्वर्ण पदक जित्ने नेपाली खेलाडीको नाम के हो? निमा घरती मगर। प्रश्न नम्बर 9, जिका भाइरस लाग्ने लामखुट्टे कुन प्रजातिको हो? एडिस इजिप्टाई। प्रश्न नम्बर 10, लिच्छवी कालमा मन्त्री पदलाई के भनिन्थ्यो? अमात्य। प्रश्न नम्बर 11, प्रदेश नम्बर 3मा कतिवटा जिल्लाहरू रहेका छन्? 13वटा अनुसूची 4 अनुसार। प्रश्न नम्बर 12, अफगानिस्तानले सार्कको कतिौं शिखर सम्मेलनबाट सदस्य पाएको हो? 13औं। प्रश्न नम्बर 13, सन् 2022 को विश्वकप फुटबल कुन देशमा खेलिने भएको छ? कतारमा। प्रश्न नम्बर 14, नेपाल राष्ट्र बैङ्कको गभर्नर कसले नियुक्ति गर्दछ? नेपाल सरकारले। प्रश्न नम्बर 15, कृषि विकास बैङ्कको सञ्चालक समितिमा कति सदस्य हुन्छन्? 9 जना। प्रश्न नम्बर 16, भुटानको केन्द्रीय बैङ्कलाई के भनिन्छ? रोयल मोनिटरी अथोरिटी। प्रश्न नम्बर 17, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? विक्रम सम्वत 2072 6 महिना 3 गते। प्रश्न नम्बर 18, मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्ला रहेका छन्? 15वटा। प्रश्न नम्बर 19, सार्कका प्रथम महासचिव कुन देशका नागरिक थिए? बङ्गलादेश। प्रश्न नम्बर 20, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा नेपाल हाल कतिौं स्थानमा रहेको छ? 122औं स्थानमा। प्रश्न नम्बर 21, चालु आर्थिक वर्षको बजेट कुन मितिमा जारी भएको थियो? विक्रम सम्वत 2072 3 महिना 29 गते। प्रश्न नम्बर 22, चालु आर्थिक वर्षमा दम्पतिलाई लाग्ने पारिश्रमिक आयमा छुट सीमा रकम कति तोकिएको छ? 3 लाख बराबरको। प्रश्न नम्बर 23, मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने नेपाली वैज्ञानिकको नाम के हो? डाक्टर लुझेन्द्र ओझा। प्रश्न नम्बर 24, इतिहास शिरोमणि कसको उपनाम हो? बाबुराम आचार्य। प्रश्न नम्बर 25, नेपाल WTO को कतिौं सदस्य राष्ट्र हो? 147औं सदस्य राष्ट्र हो। प्रश्न नम्बर 26, कृषि विकास बैङ्कको सम्पर्क मन्त्रालय कुन हो? अर्थ मन्त्रालय। प्रश्न नम्बर 27, राणाकालमा पहाडी जिल्लाहरूको सङ्ख्या कति थियो? राणाकालमा पहाडी जिल्लाहरूको सङ्ख्या 20वटा। प्रश्न नम्बर 28, सरकारले विक्रम सम्वत 2071 मङ्सिर 16मा कति नगरपालिका उपमहानगरपालिकामा बढोत्तरी गरेको छ? 7। प्रश्न नम्बर 29, कुनै पनि व्यक्ति न त स्वेच्छाले खराब हुन्छ न त अनिच्छाले असल हुन्छ, यो विचार कसको हो? सक्रेटस। प्रश्न नम्बर 30, कौटिल्यका अनुसार राज्यको सम्पूर्ण भत्ता कसमा निहित हुन्छ? राजा। प्रश्न नम्बर 31, चाणक्यले राज्यको प्रमुख अङ्ग केलाई मानेका छन्? राजा। प्रश्न नम्बर 32, अर्थशास्त्र पुस्तक कसले लेखेका हुन्? कौटिल्य। प्रश्न नम्बर 33, सन् 2013 नोभेम्बर 30मा युएईमा भएको आइसिसी T20 प्रतियोगितामा नेपालले तेस्रो स्थान प्राप्त गर्दा कुन मुलुकलाई पराजित गरेको थियो? युएई। प्रश्न नम्बर 34, प्रथम योजनामा सबैभन्दा बढी रकम कुन क्षेत्रमा विनियोजन गरिएको थियो? यातायात तथा सञ्चार। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा ठुलो भन्सार नाका कुन हो? वीरगञ्ज। प्रश्न नम्बर 36, वर्तमान अवस्थामा ऋणको कुन भाग बढेको छ? बहुपक्षीय ऋण। प्रश्न नम्बर
38 नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? यो प्रश्न दोहोरियो नेपाल सरकारले। प्रश्न नम्बर 38 नेपालमा विद्युत उत्पादन हुन सक्ने सम्भावित क्षमता कति हो? 83,000 मेगावाट। प्रश्न नम्बर 39 नेपालका सरकारी कार्यालय तथा समेना गृहलाई कहिलेदेखि बाल श्रम मुक्त गरिएको हो? 2077 जेठ 29 गते। प्रश्न नम्बर 40 विश्वमा नेपालसहित कति भूपरिवेष्टित देशहरू छन्? 31। प्रश्न नम्बर 41 विश्व व्यापार सङ्गठनको 9औं मन्त्री स्तरीय सम्मेलन कहिले सम्पन्न भयो? 2013 डिसेम्बर 3 देखि 6 सम्ममा। प्रश्न नम्बर 42 पहिलो योजनामा सरकार कति खर्च गर्न योजनामा बनाएको थियो? 33 करोड। प्रश्न नम्बर 43 अर्थशास्त्रमा मुद्रा र ज्यालाको सम्बन्ध देखाउने एउटा प्रसिद्ध वक्ररेखा छ, त्यसलाई के भनिन्छ? फिलिप्स कर्व। प्रश्न नम्बर 44 नेपालको केन्द्रीय बैङ्क कुन हो? नेपाल राष्ट्र बैङ्क। प्रश्न नम्बर 45 उपभोक्तामाथि सिधै लगाइने करलाई के भनिन्छ? प्रत्यक्ष कर। प्रश्न नम्बर 46 एसियाली विकास बैङ्कको कार्यालय कहाँ छ? मनिला। प्रश्न नम्बर 47 माटोको संरक्षणको लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास गरिँदै आएको छ? विक्रम सम्वत 2002। प्रश्न नम्बर 48 उपभोक्तामाथि सिधै लगाइने करलाई के भनिन्छ? प्रश्न फेरि दोहोरियो, प्रत्यक्ष कर। प्रश्न नम्बर 49 कहिलेदेखि नेपालमा साधारण र विकास बजेट फरक गरिएको हो? विक्रम सम्वत 2018 साल। प्रश्न नम्बर 50 सन् 1951 मा नेपाललाई पहिलो पटक वैदेशिक सहायता दिने राष्ट्र कुन हो? युनाइटेड स्टेट अफ अमेरिका। प्रश्न नम्बर 51 नेपाली बजारमा सोयाबिन भटमासको तेलको बजार हिस्सा कति प्रतिशत रहेको छ? 65%। प्रश्न नम्बर 52 नेपालको क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर। प्रश्न नम्बर 53 नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 8,885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर। प्रश्न नम्बर 54 नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। प्रश्न नम्बर 55 नेपाल कुन महादेशमा अवस्थित छ? एसिया। प्रश्न नम्बर 56 नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.35%। प्रश्न नम्बर 57 नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.035%। प्रश्न नम्बर 58 नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तरमा। प्रश्न नम्बर 59 नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांशमा। प्रश्न नम्बर 60 नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? 6 वटा। प्रश्न नम्बर 61 चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? 36 वटा। प्रश्न नम्बर 62 भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्लाहरू छन्? 26 वटा। प्रश्न नम्बर 63 क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। प्रश्न नम्बर 64 क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? कर्णाली। प्रश्न नम्बर 65 क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुन्डो। प्रश्न नम्बर 66 क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। प्रश्न नम्बर 67 गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? पर्वत। प्रश्न नम्बर 68 नेपालको सर्वोच्च अदालतले कहिलेदेखि नकारात्मक भोटिङको व्यवस्था लागू गर्ने गरी आदेश जारी गरेको हो? विक्रम सम्वत 2071 पौष 21 गतेबाट। प्रश्न नम्बर 69 काठमाडौँ उपत्यकामा महिला मैत्री बस सेवा कहिलेबाट सञ्चालन भएको हो? विक्रम सम्वत 2071 पौष 20 गते। प्रश्न नम्बर 70 गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको जिल्ला कुन हो? पर्वत। प्रश्न नम्बर 71 हालसम्म सार्क महासचिव नभएको सार्क मुलुक कुन हो? अफगानिस्तान। प्रश्न नम्बर 72 म्याग्ना कार्टा केसँग सम्बन्धित छ? मानवाधिकार। प्रश्न नम्बर 73 नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको टाउको कुन देशको नेसनल म्युजियममा राखिएको छ? बेलायत। प्रश्न नम्बर 74 धीरगण कसले निर्माण गरेका थिए? गेहेन्द्र शमशेर। प्रश्न नम्बर 75 कवेन्द्र राजा भनेर कसलाई चिनिन्छ? प्रताप मल्ल। प्रश्न नम्बर 76 लेट्स भिजिट नेपालका लेखक को हुन्? आङ सान सुकी। प्रश्न नम्बर 70 नेपाली टोपी दिवस कहिले मनाइन्छ? मार्च 1। प्रश्न नम्बर 78 नेपालको इतिहासमा 2 पटक राजा हुने व्यक्ति को हुन्? राजा ज्ञानेन्द्र। प्रश्न नम्बर 79 सिंहदरबार आगो लाग्दा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि बिष्ट।
प्रश्न नम्बर 80 सप्तकोशीको सबैभन्दा सानो नदी कुन हो? लेखु। प्रश्न नम्बर 81 पहाडी प्रदेशले कुन क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 68%। प्रश्न नम्बर 82 ऋण मोचे दह कुन जिल्लामा पर्दछ? मुगु। प्रश्न नम्बर 83 महोत्तरी जिल्लाको सदरमुकाम कुन हो? जलेश्वर। प्रश्न नम्बर 84 सौर्य परिवारका 8वटा ग्रहका कतिवटा उपग्रहहरू छन्? 172। प्रश्न नम्बर 85 कपिलवस्तु जिल्लाको सदरमुकाम कुन हो? तौली हावा। प्रश्न नम्बर 86 राप्ती अञ्चलमा कतिवटा जिल्लाहरू छन्? 5वटा। प्रश्न नम्बर 87 ऋण मोचे दह कुन जिल्लामा पर्दछ? मुगु। प्रश्न नम्बर 88 नेपालको सबभन्दा लामो पुल कुन नदीमा बनेको छ? कन्काई। प्रश्न नम्बर 89 मुस्ताङ जिल्लाको सदरमुकाम कुन हो? जुमसुम। प्रश्न नम्बर 90 व्हिच इज द क्यापिटल अफ अस्ट्रेलिया? क्यानबेरिया। प्रश्न नम्बर 91 जनसङ्ख्याको आधारमा नेपाल विश्वमा कतिौँ स्थानमा पर्दछ? 49औँ। प्रश्न नम्बर 92 सिन्धुली जिल्लाको सदरमुकाम कुन हो? कमलामई। प्रश्न नम्बर 93 व्हिच इज द क्यापिटल अफ युएसए? वाशिङटन डिसी। प्रश्न नम्बर 94 वेयर डज मेट एभरेस्ट लाइज? नेपाल एसिया। प्रश्न नम्बर 95 सूर्य र पृथ्वी बीचको दूरी कति रहेको अनुमान गरेको छ? 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 96 सबैभन्दा लामो देश कुन हो? चिली। प्रश्न नम्बर 97 सबैभन्दा ठुलो रेलवे सुरुङ कहाँ छ? जापान। प्रश्न नम्बर 98 भगवान गौतम बुद्धको जन्म भएको कति दिनमा उनको आमाको मृत्यु भएको थियो? 5 दिन। प्रश्न नम्बर 99 भारतका लागि पहिलो नेपाली राजदूत को हुन्? सिंह शमशेर। प्रश्न नम्बर 100 भगवान गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 563 वैशाख पूर्णिमाको दिन